सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको एकदमै प्रियजनहरू म तपाईँहरूलाई परमेश्वरले शान्ति दिनुभएको होस् भन्न चाहन्छु र आशा गर्दछु। फेरि पनि म परमेश्वरको पवित्र वचन लिएर तपाईँहरूको सामु आउन पाउँदा उपस्थित हुन पाउँदा परमेश्वरलाई धन्यवाद भएको होस् र म अत्यन्त नै हर्षित छु। प्रेज द लर्ड, परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ जब परमेश्वरलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ अनि परमेश्वरमा भरोसा राख्दछौँ अनि उहाँमा आज्ञाकारिताको जीवन बिताउन थाल्दछौँ अनि परमेश्वरले हामी प्रस्थानको पुस्तकमा 19 अध्यायमा हेर्ने हो भनेदेखि त्यहाँ 5 देखि 6 पदमा हेर्ने हो भनेदेखि परमेश्वरले हाम्रो बिचमा एउटा चाहिँ करार, एउटा तिमीहरूले यदि मेरा करारहरू पालना गर्नेछौ भनेदेखि म तिमीहरूलाई चाहिँ एउटा आफ्नो निजी उत्तराधिकारी, निजी धन जस्तै तुल्याउनेछु अर्थात् बनाउनेछु बनाउँछु भन्ने कुरा चाहिँ पाउँदछौँ। प्रेज द लर्ड। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू के गर्दैछौँ त आफ्नो जीवनहरूमा है हामीले परमेश्वरलाई चिनिसकेपछि अनि परमेश्वरको डर र भयमा हिँड्न अति नै आवश्यक हुन्छ। हामीले परमेश्वरलाई चिनिसकेर पनि हामी परमेश्वरमा लापरवाही गर्दछौँ भनेदेखि हामी परमेश्वरको जन हुन सक्दैनौँ। परमेश्वरको इच्छाअनुसार हिँड्दैनौँ भनेदेखि हामी लापरवाही गरिरहेको हुन्छौँ भनेदेखि हामी पुरानै स्वभावमा फेरि हिँडिरहेको हुन्छौँ भनेदेखि परमेश्वरले ती कुराहरू मन पराउनु हुन्न। तर यदि हामीले चाहिँ परमेश्वरलाई ग्रहण गरेर परमेश्वरको डर र भयमा हिँड्न थाल्दछौँ अनि परमेश्वरको इच्छाअनुसार हिँडडुल गर्न थाल्दछौँ भनेदेखि त्यहाँ चाहिँ हामी चाहिँ परमेश्वरले हाम्रो बिच चाहिँ एउटा निजी एउटा धन जस्तै तुल्याउनु हुनेछ भन्ने यो चाहिँ पाउँदछौँ। एउटा यी बहुमूल्य धनको कुरा पनि परमेश्वरले गर्नुभएको छ। हुन्छ, म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करारहरू पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ र सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य, एक पवित्र जाति हुनेछौ। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। अत्यन्त नै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ यदि हामी परमेश्वरको पवित्र जन भइसकेर पनि हामी परमेश्वरको आज्ञा अनुसार हिँडुल गरेनौँ भनेदेखि हामी त्यसमा केही अर्थ छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो संसारिक मानिसहरू र हाम्रोमा केही भिन्नता हुँदैन। तर जब हामी परमेश्वरको पवित्र जन हुन्छौँ, परमेश्वरलाई ग्रहण गरेका हुन्छौँ, त्यही कारण एउटा चाहिँ पवित्र जाति, एउटा पवित्र जन भएका हुन्छौँ र जसै हामी चाहिँ परमेश्वरको इच्छाअनुसार करार अनुसार हामी चाहिँ आज्ञाअनुसार चाहिँ पालना गर्न हामी थाल्दछौँ अर्थात् जिउन थाल्दछौँ, हाम्रो बानी व्यवहारमा उतार्न थाल्दछौँ, त्यही प्रकारले परमेश्वरको डर इच्छाअनुसार हिँडुल गर्न थाल्दछौँ भनेदेखि त्यहाँ चाहिँ हामी परमेश्वरले हाम्रो बिचमा चाहिँ एउटा आशिषमय एउटा हामीलाई चाहिँ करारको कुरा गर्नुभएको छ। एउटा बहुमूल्य एउटा निज धनको रूपमा हामीलाई तुल्याउनु भएको कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ म फेरि पनि दोहोऱ्याएर पढ्नेछु। यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करारहरू पालन गर्यौ भनेदेखि सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ र मेरो सारा पृथ्वी, सारा सबथोक मैले नै सिर्जना गरे तापनि तिमीहरू चाहिँ एउटा पवित्र पुजारीको एउटा राज्यको एउटा पवित्र जाति हुनेछौ भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ वचन अति नै एउटा उत्साहजनक वचन छ, अति नै उत्साह दिने, एउटा हौसला दिने वचन छ। हामीहरू चाहिँ परमेश्वरको डर र भयमा जियौँ, परमेश्वरको इच्छाअनुसार जियौँ, ताकि चाहिँ हामी एउटा परमेश्वरको मन परेका एउटा पवित्र पुजारी जस्तै एउटा राज्यको एउटा पवित्र जाति हुन सकौँ, एउटा परमेश्वरलाई मनपर्ने परमेश्वरको निज धन जस्तै हुन सकौँ है। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। हामी कतिपय मानिसले हामी भनिरहेको हुन्छौँ हामी हुन त हुने तर कसरी हुने, त्यसमा पनि नियमहरू परमेश्वरको आज्ञाहरू छन्। हामी चाहिँ त्यो कुरालाई पालना गर्नलाई हेर्नलाई चाहिँ हामी प्रस्थानको पुस्तक
20 अध्यायको 3 पददेखि हामी 17 पदमा ती कुराहरू चाहिँ पाउँदछौँ है। जसै हाम्रो पहिलाको हामी पुरानो करारमा हेर्ने हो भनेदेखि हामीलाई हाम्रो पिता पुर्खाहरूलाई चाहिँ मिश्र देशमा एउटा कमारोको रूपमा दासत्वको रूपमा चाहिँ इस्राएलीहरूलाई चाहिँ एउटा मिश्रीहरूले चाहिँ एउटा दासत्व बनाएका थिए। तर त्यहाँ चाहिँ एउटा प्रस्थानको 2 अध्यायमा चाहिँ हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ इस्राएलीहरूले चाहिँ परमेश्वरलाई चाहिँ पुकारा गरेको कारण अनि परमेश्वरले ती पुकारहरू चाहिँ सुन्नुभएको छ है। अनि त्यो पुकार सुनेको कारण अनि परमेश्वरले त्यहाँ मिश्र देशबाट चाहिँ एउटा दासत्वको रूपमा छुटकारा दिएर चाहिँ आफ्नो जातिहरूलाई फेरि इजरायलमा ल्याउनु भएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि ती कुरालाई हामी चाहिँ आफ्नो जीवनमा पालना गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हामी 10वटा आज्ञा चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ पाउँदछौँ। हुन्छ, म प्रस्थानको 20को 3देखि 17 पदसम्म म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। एकदमै महत्त्वपूर्ण परमेश्वरको आज्ञाकारीको वचन हो यो। म बाहेक अरू कुनै देवी देवताहरूलाई नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, म माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई तेस्रो चौथो पुस्तासम्म म दिनेछु। यदि मैले भनेका कुरा तिमीहरूले मानिनौ भनेदेखि, तिमीहरूले विभिन्न खालका मूर्ति पूजाहरू गर्यो भनेदेखि अनि अरूको सामु निहुर्यो भनेदेखि, अरूको देवी देवताहरूको सामु तिमीहरू चाहिँ निहुर्यो भनेदेखि म चाहिँ ती कुराहरूलाई मन पराउँदिनँ। यदि तिमीहरूले त्यस्तो गर्यो भनेदेखि म तिमीहरूलाई चाहिँ एउटा चाहिँ तिमीहरूको पुस्ताको तेस्रो चौथा पुस्तासम्म म तिमीहरूलाई चाहिँ दण्ड दिनेछु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो जीवनमा परमेश्वरले के सिकाउनु भएको छ त्यो कुराको आज्ञाकारिता हुनु चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ पाउँदछौँ है। अर्को कुरो चाहिँ हामी यहाँ पाउँदछौँ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। प्रेज द लर्ड, परमेश्वरको महिमा होस्। हामीले परमेश्वरको वचनमा पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि चाहिँ हामीले परमेश्वरले सिकाउनु भएको आज्ञाहरूमा हामी चाहिँ पालना गर्छौँ भनेदेखि उनीहरूको जीवनमा, हाम्रो जीवनमा परमेश्वरले चाहिँ हाम्रो हजारौँ पुस्ताहरू माथिसम्म कृपा गर्नुहुनेछ। अर्थात् हामीलाई आशिषमय जीवन दिनुहुनेछ भन्ने कुरा, हामीलाई सुरक्षा दिनुहुनेछ भन्ने कुरा हामी चाहिँ पाउँदछौँ। 7औं पदमा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। प्रेज द लर्ड। हामी चाहिँ धेरै जसो कुराकानीहरू साथीभाइहरूसँग कुरा गर्दाखेरि अनि जहाँ परमेश्वरको नाउँ नलिने ठाउँ हुन्छ, नराम्रो बोली वचन हुन्छ, अनि त्यहाँ पनि लिएका चाहिँ कतिपय ठाउँमा पाउँदछौँ। तर ती कुरा चाहिँ परमेश्वरले रुचाउनुहुन्न, ती कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न। अनि त्यस्तो ठाउँमा चाहिँ म तिमीहरूलाई निरपराध ठहराउँदिनँ, तिमीहरू चाहिँ दोषी ठहरिनेछौ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ। अर्को कुरो चाहिँ 8 पदमा हामी हेर्नेछौँ, सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। हामीले चाहिँ हप्ताभरिको 6औं दिनसम्म काम गरेर परमेश्वरले सबै थोक सृष्टि गरेर नै 7औं दिन चाहिँ एउटा पवित्र दिन घोषणा गर्नुभएको छ। अर्थात् त्यो दिन चाहिँ आशिषको दिन घोषणा गर्नुभएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यो चाहिँ दिन हामीले चाहिँ एकदमै पवित्र मान्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनमा आज्ञामा पाउँदछौँ। 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर 7औं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सब्बात दिन हो। त्यस दिनमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमाराले, न कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएका परदेशीहरूले केही पनि काम नगरोस् भन्ने
परमेश्वरको आज्ञामा हामीले पाउँदछौँ। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएको सबै थोक बनाउनु भयो, तर 7औं दिन चाहिँ परमेश्वरले विश्राम लिनुभएको छ है। विश्राम गर्नुभयो, त्यसकारण परमप्रभुले त्यस सब्बात दिनलाई आशिष दिनुभयो र त्यस दिनलाई पवित्र गर्नुभयो। प्रेज द लर्ड। त्यही कारण प्रिय दाजुभाइ दिदीबहिनी, हामीले चाहिँ हप्ता दिनभरि हप्ताको 6औं दिनसम्म काम गरेर 7औं दिनमा चाहिँ हामी चाहिँ विश्राम लिनुपर्ने हुन्छ। यो हाम्रो नियम होइन, तर परमेश्वरको आज्ञा हो। परमेश्वरको इच्छा अनुसार यी सबै कुरा परमेश्वरले आज्ञा गर्नुभएको कुरा चाहिँ पाउँदछौँ। त्यही कारण हामी चाहिँ प्रायः जस्तो हाम्रो धेरै कन्ट्रीमा चाहिँ हप्तामा 1 दिन विश्राम लिने कुरा चाहिँ पाउँदछौँ। यी हामीले बनाएको कुरा होइन, तर यी परमेश्वरको आज्ञा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी कुरा चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। 12 पदमा, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। प्रेज द लर्ड। आफ्नो बुवा आमालाई हामीले अति नै आदर गर्नुपर्ने हुन्छ, किनकि हामीले यदि आफ्नो बुवा आमालाई आदर गरेनौँ भनेदेखि परमेश्वरको नजरमा हामी दोषी ठहरिनेछौँ, एउटा खराब काम गर्ने एउटा हुनेछौँ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि परमेश्वर यदि हामी परमेश्वरको नजरमा असल हुने हो भनेदेखि आफ्नो बुवा आमालाई पनि हामीले अति नै आदर गर्नुपर्ने हुन्छ, किनकि परमेश्वरले हामीहरूलाई उहाँद्वारा सृष्टि गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हामी असल काम गर्छौँ, बुवा आमालाई राम्रो आदरणीय व्यवहार गर्छौँ भनेदेखि परमेश्वरले हामी जुन ठाउँमा बसेका छौँ त्यहाँ हामीलाई आशिष दिनुहुनेछ। अनि त्यो आशिषले चाहिँ हाम्रो जीवनको आयु चाहिँ लामो दिनुहुनेछ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। अनि त्यसपछि 13 पदमा भनिएको छ, हत्या नगर्नु। अनि 14मा व्यभिचार नगर्नु। 15मा चोरी नगर्नु। 16मा आफ्ना छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। अनि 17 पदमा चाहिँ आफ्नो छिमेकीको घरको लालच नगर्नु। आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु। आफ्नो छिमेकीको कमारा कमारी गोरु र गधा र त्यसको कुनै पनि थोकमा लालच नगर्नु। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ एकदमै चाहिँ एउटा यहाँ चाहिँ चुनौतीपूर्ण यहाँ चाहिँ वचनहरू पाउँदछौँ, किनभने हामीले परमेश्वरमा विश्वास गर्ने कुनै पनि परमेश्वरका प्रियजनहरू चाहिँ हामी पुरानो स्वभावहरूलाई त्यागेका हुन्छौँ। त्यही कारण चाहिँ पुरानो स्वभावहरूलाई चाहिँ दोहोऱ्याउने कुरो हुँदैन भन्ने कुरा चाहिँ हामी चाहिँ पाउँदछौँ। यहाँ चाहिँ अरूको हत्या नगर्नु, अरूको बारेमा नराम्रो नसोच्नु भनेको कुरा चाहिँ हामी पाउँदछौँ। र व्यभिचार नगर्नु भनेको चाहिँ अरूको निम्ति पटक्कै खराब चिजहरू, खराब सोचहरू आफ्नो मन हृदयमा नराख्नु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। र चोरी नगर्नु, अरूको कुराहरूको सामानहरूको लालच नगर्नु है, चोरी नगर्नु भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ पाउँदछौँ। र 17 पदमा चाहिँ 16 पदमा आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म हामी कतिपय ठाउँमा देखिरहेका हुन्छौँ कि हामी चाहिँ विभिन्न लोभ लालचले देखाएर अनि हामी चाहिँ अरूको बारेमा झुटो कुराहरू, झुटो कामहरू गरिरहेका हुन्छौँ, झुटो गवाही दिइरहेका हुन्छौँ। तर यहाँ परमेश्वरको वचनमा हामी यहाँ चाहिँ एउटा पाउँदछौँ कि आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। 17 पदमा आफ्नो छिमेकीको घरको लालचहरू नगर्नु। आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु। अनि आफ्नो छिमेकीका भएका सबै थोकहरूमा कुनै पनि लालच नगर्नु भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनमा पाउँदछौँ। यदि हामी त्यसो गर्दैनौँ भनेदेखि हाम्रो जीवनमा एउटा चाहिँ आशिषमय जीवन हुनेछ है भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको दिन, आजको सुन्दर दिन, सुन्दर समय परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यस वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। त्यसैले यदि परमेश्वरको एउटा आज्ञाकारी भयो भनेदेखि हाम्रो जीवन चाहिँ आशिषमय हुनेछ भन्ने परमेश्वरको वचनद्वारा हामी पाउँदछौँ। यदि चाहिँ हाम्रो परमेश्वरको विरुद्धमा हामीले चाहिँ काम गर्छौँ भनेदेखि हाम्रो जीवन निश्चित नै छ पतन हुनलाई, एउटा नाश हुनलाई भन्ने कुरा परमेश्वरकै वचनमा हामी पाउँदछौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु।
हामीले सबै खराब कामहरू छोडौँ अनि परमेश्वरको डर र भय मानौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको इच्छाअनुसार हिँडडुल गरौँ ताकि परमेश्वरले तपाईँहरूको सबैको जीवनमा शान्ति दिनुभएको होस्, तपाईँहरूको घर परिवारमा मेलमिलाप दिनुभएको होस्, तपाईँहरूको काम कमाइ जागिरी व्यवसायमा आशिष दिनुभएको होस् अनि सबै तपाईँहरूको घटी अभाव खर्चपातहरू जुटाउनु भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मेरो यो वचनहरू निरन्तर सुन्दै जानुभएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको यो सानो भिडियो क्लिप म बन्द गर्न चाहन्छु। फेरि पनि आउने भिडियो सँगसँगै तपाईँहरूको साथमा उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्ते।